पुँजी बजारलाई नियमन गर्ने नेपाल धितपत्र बोर्ड विगत 6 महिनादेखि नेतृत्वविहीन छ। गत पुस 20 मा अध्यक्ष रमेश कुमार हमाल बाहिरिएपछि नेतृत्वविहीन हुँदै आएको बोर्डले अहिलेसम्म नयाँ नेतृत्व पाउन सकेको छैन। नयाँ नेतृत्वको लागि सिफारिस समितिले अध्यक्षको लागि 5 जनाको नाम सर्टलिस्ट गरेर अन्तर्वार्तामा बोलाएको थियो। अन्तर्वार्तामा 3 जना अनुपस्थित भएपछि नियुक्त रोकिएको हो। अध्यक्ष नियुक्त हुन नसक्दा बोर्डबाट गर्नुपर्ने धेरै काम ठप्पै भएको छ, जसकारण देशको अर्थतन्त्र र आयोजनाहरूलाई ठूलो धक्का परेको इप्पानका उपाध्यक्ष भरत बहादुर खत्री बताउनुहुन्छ। अब विगत 8-9 महिनादेखिबाट धितपत्र बोर्डको चाहिँ अध्यक्षज्यूको खालीको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको लगभग 50-70-80 भन्ने सुनेको छु। त्यतिवटा चाहिँ आयोजनाहरू पाइपलाइनमा भएको र त्यसको चाहिँ कुनै पनि किसिमको चाहिँ काम कारवाही अगाडि नबढेको, आइपिओ ननिस्किएको, त्यसपछि राइडहरू पनि ननिस्किएको, त्यसपछि त्यसका चाहिँ सबै काम कारवाही बन्द भएर चाहिँ डेडलक जस्तो भएर बस्नु त्यसको लागि दुर्भाग्यपूर्ण कुरा छ। उपाध्यक्ष खत्रीका अनुसार बोर्डले सक्षम नेतृत्व नपाएकै कारण व्यवसायीले पनि गर्छु भनेर बोलेका कार्यहरू समयमै गर्न नसकेको र अहिले निराश भएर बस्नुपर्ने अवस्था सृजना भएको छ। उहाँ बोर्डमा सक्षम र योग्य अध्यक्ष छिट्टै नियुक्त गरेर देशलाई निकास दिनुपर्ने सुझाउनुहुन्छ। पोलिटिकल पार्टीहरूले देश र जनता राष्ट्रको लागि चाहिँ म मेरो तेरो नभनिकन सक्षम क्वालिफाई होइन अनि त्यसपछि गएर चाहिँ योग्य चाहिँ व्यक्तिलाई चाहिँ बोर्डको अध्यक्ष सदस्य होइन रिक्त पदहरूमा नियुक्ति गरेर यसलाई चाहिँ मार्ग प्रशस्त गर्नुभयो भने देशको पनि भलो हुन्छ र समग्र व्यवसायहरू फस्टायो भने यसले चाहिँ फेरि यसको आर्थिक रूपमा चाहिँ नेपालको आर्थिक क्षेत्रको इको सिस्टम पनि विस्तारै चलायमान हुनेछ। यता बोर्डमा अध्यक्ष नियुक्तिको अन्यूलता छाइरहेकै अवस्थामा असार 7 गते बोर्डले अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणा मगरको अध्यक्षतामा साधारण सेयरको लागि निष्कासन अनुमति दिएको छ। बोर्डले हिमालयन ऊर्जा विकास कम्पनीलाई हकप्रद सेयर निष्कासनको लागि अनुमति दिएको हो। बोर्डका प्रवक्ता डाक्टर नवराज अधिकारी धितोपत्र एन 2063 अनुसार बोर्डमा अध्यक्ष नियुक्ति नहुँदासम्म अर्थ मन्त्रालयको प्रतिनिधि बोर्ड सदस्यले अध्यक्षको हैसियतमा काम गर्न सक्ने र सोही अनुसार सहसचिव राणा मगरको अध्यक्षतामा सेयर निष्कासनको लागि अनुमति दिएको बताउनुहुन्छ। धितोपत्र सम्बन्धी ऐन 2063 मा संशोधन भई यस्तो अध्यक्ष नभएको अवस्थामा नेपाल सरकार अर्थ मन्त्रालयको नियुक्ति नहुँदासम्म विभिन्न किसिमबाट अध्यक्ष नभएको अथवा नयाँ नियुक्ति नहुँदासम्म नेपाल सरकार अर्थ मन्त्रालयको प्रतिनिधि जुन बोर्ड सदस्य हुन्छ र उपप्रतिनिधिले नै अध्यक्षको हैसियतमा काम गर्न सक्नेछ भन्ने व्यवस्था भइसकेपछि एउटा धेरै अगाडिदेखि पेन्डिङमा रहेको हिमालयन ऊर्जा लिमिटेडलाई अग्रसर निष्कासनको अनुमति दिएको अवस्था छ। प्रवक्ता अधिकारीका अनुसार सार्वजनिक निष्कासनमा कुनै कैफियत नदेखिएको 90 भन्दा बढी नेटवर्थ भएका कम्पनीहरू आइपिओ, एफपिओ र प्रिमियम आइपिओ निष्कासनको अनुमति पाउनेछन्। हकप्रद निष्कासनको अनुमति दिए पनि आइपिओ, एफपिओ निष्कासन अनुमति भने दिइसकेको अवस्था छैन। प्रवक्ता अधिकारी बोर्डले नयाँ नेतृत्व पाउनु अघि नै आइपिओ, एफपिओ निष्कासनको अनुमति दिने तयारी गरिरहेको बताउनुहुन्छ। कुनै कैफियत नभएका जुन एप्लिकेन्टहरू यहाँ गरिराखेको अवस्था छ उनीहरूलाई निष्कासन दिने कर्म ले निरन्तरता पाउनेछ र अब बिस्तारै यी कुराहरू यी गतिविधिहरू नयाँ अध्यक्ष नियुक्ति नहुँदासम्म पनि यी निरन्तर रूपमा अगाडि बढाउने सोचसहित हामीले त्यो सुरुवात गरेका छौँ।